Internet has brought a great change in our school. 1 year ago, we could not give computer class to students, but this year onwards, we started giving computers class to the student of class 6, 7, and 8 compulsorily. And in class 9, the subject has been put as optional. Computer has been put as optional subject. And the internet has done a lot for us. Several up-to-date, let's say, events, messages, and many things can be got from there. And we have so many things of the world, and we have informed, we have taught to students to use internet too. And student might have felt good because of computer. They have familiarized with the computer too. कम्प्युटर को जडान भइसकेपछि यो विद्यालयका आसपासमा रहेका केही निजी विद्यालयहरू पनि छन् र ती निजी विद्यालयका विद्यार्थीहरू अहिले हाम्रो विद्यालयमा भर्ना हुन आउने सम्भाव्यता धेरै छ र आगामी दिनहरूमा यो सुविधाले गर्दाखेरि विद्यार्थी संख्या बढ्ने अपेक्षा हामीले राखेका छौँ अलिकति सिपको पनि आवश्यकता पर्दो रहेछ यहाँ हामी जम्मा 3-4 जना शिक्षिकाहरू छौँ जसमध्ये म चाहिँ सबभन्दा बढी प्रयोगकर्ताको रूपमा छु भन्ने मलाई लाग्छ अनि साथीहरू चाहिँ कसैलाई कम्प्युटर सम्बन्धी स्किल नै छैन अनि कसैले भर्खर सिक्दै गरिरहनु भएको छ उहाँहरू अब बिस्तारै युवा यसमा आकर्षित भइरहनु भएको छ हामी 2 जना साथी चाहिँ अलि बढी चलाउने गर्छौँ यसमा म चाहिँ सबभन्दा बढी प्रयोग गर्छु यसमा अरू 2 जना साथी चाहिँ यसमा लागिरहनु भएको छ द इन्टरनेट will make a link between the teachers. It will be a very good tool to make connection. So since we have server connection, by the help of server connection, it can manage the teachers to make communication so that we can share our ideas, knowledge, experience, emotions, and our skills and art in the field of teaching and learning. So this internet will not only develop our artistic capacities but also the professional skills नानीहरू स्कुलमा जान धेरै मन पराउँछन् खुसी हुन्छन् अनि आज हामीले यति बजीसम्म कम्प्युटर चलायौँ मम्मी इन्टरनेट देख्यौँ नयाँ नयाँ कुराहरू सिक्यौँ भनेर म भाषामा पनि आएर मलाई पनि सुनाउँछन् अनि त्यसो हुँदाखेरि अब स्कुलमा धेरै प्रगति भएछ अब हाम्रो कम्प्युटरको लागि अब काठमाडौँ नानीहरू पठाउनु पर्थ्यो भने हाम्रो स्कुलमै धेरै राम्रो सुविधा नानीहरूलाई धेरै उ छ टेलिमेडिसिनको बारेमा धेरै ठाउँमा सुन्नमा आएको छ होइन त्यसको माध्यमबाट चाहिँ हामीले हाम्रो चाहिँ यहाँ इन्टरनेटको सुविधा छैन कम्प्युटरको सुविधा छैन र त्यसको माध्यम लिएर चाहिँ हामीले विभिन्न बिरामीको उपचार गर्नलाई सजिलो सुझाव सल्लाह डक्टरहरूसँग आफूभन्दा माथिल्लो स्तरको डक्टरहरूसँग कन्सल्ट गर्नको लागि सजिलो हुने भएको हुनाले टेलिमेडिसिन चाहिँ हामीलाई आवश्यकता भएको हुनाले यसको अपेक्षा के अरे पृथ्वी नै ताप्ने यो के अरे ग्लोबल वार्मिङ के यो कुराहरू आइरहेछन् त्यो पनि हाम्रो ठाउँमा असर भइरहेको छ अहिले हाम्रो ठाउँमा चाहिँ यो आँप फल्न थाल्यो पहिला पहिला यहाँ आँप फल्दैन थियो अहिले यहाँ आँप मतलब फल्ने यो फुलहरू मतलब आइसकेपछि हाम्रो भन्दा लेखमा यो सुन्तलाहरू फल्न थाल्छ पहिला पहिला यहाँ मात्रै अहिले सुन्तला हुन्थ्यो अहिले यो हाम्रोभन्दा माथिल्लो भेगमा पनि त्यो ग्लोबल वार्मिङ अथवा यो पृथ्वी तातेर होला त्यो अनिसुन्तला फैलिरहेको छ त्यस कारणले यो सबै कुराको जानकारी चाहिँ यो ग्लोबल वार्मिङ भयो नयाँ नयाँहरू विश्वमा के भइरहेछ यी कृषिमा भएका फसलमा भएका यी कुराहरू सबैको उन्नतिको बारेमा चाहिँ हामीले यो तुरन्तको यो ज्ञानहरू पाउँथ्यौँ त्यसैले के भनेदेखि नयाँ नयाँ तरिकाहरू के हुन् नयाँ नयाँ ज्ञान नयाँ नयाँ औषधिहरू के हुन् नयाँ नयाँ प्रविधि बिउहरू के हुन् कसरी पाइन्छ कहाँ पाइन्छ कोसँग सम्पर्क राख्ने कस्तो खालको उ गर्ने भन्ने खालको कुरा चाहिँ हामीले यो ज्ञानहरू पाउँथ्यौँ